मोमो तपाईहरुकै मित्र ओम प्रकाश अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु होला लाइक शेयर कमेन्ट गर्नु होला र नोटिफिकेसन बेल आइकनलाई नभुलिकन दबाउनु होला जसले गर्दा मैले अपलोड गर्ने सम्पूर्ण नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईको मोबाइलमा देखा पर्ने छन् आउनुस् धेरै ढिला नगरी आजको भिडियो सुरु गरौँ वेलकम बैक फ्रेंड्स महू ओम प्रकाश आज को भिडियो एकदम इंट्रेस्टिंग होने वाला मित्र स्किप नगरी अंतिम समय हेर्न पर्छ यदि तपाईहरुले शेयर बजार में लगानी गर्न चाहनुहुन्छ शेयर बजार बाट लगानी गरेर आमदानी आर्जन गर्न चाहनुहुन्छ त्यो पनि आफ्नो एंड्रॉइड मोबाइल बाटै अनलाइन माध्यम प्रयोग गरेर आईपीओ कसरी भर्ने यही कुरा आज हामी भिडियोमा गर्न गइरहेका छौं सम्पूर्ण दृष्टिबिन साथीहरुलाई यो एकदमै राम्रो उपाय सजिलो उपाय र उपयुक्त माध्यम पनि हो हामीले बैंक सम्म जान पर्ने झन्झट गर्न परेन घरमै बसिबसि आफ्नो मोबाइल बाटै शेयर अप्लाई गर्न सक्छौं आईपीओ राइट शेयर एफपीओ यदि तपाईहरुसँग सम्भव छ भने प्रमोटर शेयर सबै खालका शेयरहरु जति पनि ओपन भएका छ त्यसलाई चाहिँ हामी अप्लाई गर्न सक्छौं यसको के रिक्वायरमेन्ट छ मित्रहरु म त्यो कुरा पहिले भन्न चाहन्छु भिडियो सुरु गर्नु भन्दा अगाडि तपाईसँग एउटा बैंक अकाउन्ट हुन जरुरी छ सकेसम्म क वर्गको बैंकमा भए अझ राम्रो त्यसपछि डीमैट अकाउन्ट तपाईसँग हुन जरुरी छ डीमैट अकाउन्ट भनेको जसरी तपाईको बैंक अकाउन्टमा तपाईले राखेको पैसाको हिसाब किताब हुन्छ भने तपाईले खरीद बिक्री गर्नु भएको शेयरको हिसाब किताब चाहिँ डीमैट अकाउन्टमा हुने गर्छ र त्यस्तै गरी तपाईले सीआरएन नम्बर प्राप्त गर्नुपर्ने हुन्छ आफ्नो डीमैट अकाउन्ट अनुसारको सी आसवा रजिस्ट्रेशन नम्बर यो चाहिँ विभिन्न बैंक अनुसार फरक फरक हुन सक्छ आफ्नो जुन बैंक हुन्छ त्यो बैंक अनुसारको सीआरएन नम्बर हुन्छ मेरो मतलब तपाईले एनआईसी एशियामा डीमैट अकाउन्ट खोल्नु भएको छ भने सानीमाबाट शेयर अप्लाई गर्नुहुन्छ भने त्यहाँबाट सीआरएन नम्बर मात्र लिए हुन्छ अर्को डीमैट अकाउन्ट लिन पर्दैन र एउटा जानकारी रहोस् कि एक जना व्यक्तिको दुईटा भन्दा बढी डीमैट अकाउन्ट हामीले खोल्न पाइने छैन र डीमैट अकाउन्ट सीआरएन नम्बर प्राप्त गरिसकेपछि सी आसवा रजिस्ट्रेशन नम्बर डीमैट अकाउन्ट र सीआरएन नम्बर प्राप्त गरिसकेपछि तपाईले मेरो शेयरको वार्षिक सब्स्क्रिप्सन लिनुपर्ने हुन्छ जसलाई 50 रुपैयाँ प्रति वर्ष तपाईले तिर्नुपर्ने हुन्छ यो नलिकन तपाईले अनलाइनको माध्यमबाट शेयर भर्न सक्नु हुँदैन आफ्नो मोबाइल अथवा कम्प्युटर प्रयोग गरेर यदि सीआरएन र डीमैट अकाउन्ट छ भने तपाईले बैंकमा गएर फिजिकली कागजमा लेखेर एप्लिकेशन राख्न सक्नुहुन्छ मेरो शेयरको सब्स्क्रिप्सन लिनु भएको छ भने मात्रै तपाईले अनलाइनको माध्यमबाट शेयरहरु अप्लाई गर्न सक्नुहुन्छ र यसको वेबसाइटमा केही नयाँ अपडेटहरु आएको छ यो कुरा पनि म भन्ने छु यो भन्दा अगाडि पनि मैले मेरो शेयर चाहिँ कसरी चलाउने यसको आईपीओहरु अप्लाई गर्दा कसरी चाहिँ हामीले गर्न सक्छौं भन्ने कुराको भिडियो यो भन्दा अगाडि पनि मैले एउटा राखेको थिएँ त्यसमा के अपडेट आएको हुनाले मैले फेरि यो विषयलाई आज अगाडि बढाउने कोसिस गरेको छु र सम्पूर्ण दृष्टिबिन साथीहरुलाई टकब्याकको आवाजले सहयोग गर्नेछ भने अरु मित्रहरुलाई के डिस्टर्बेन्स हुन सक्छ म एक्स्ट्रीमली सरी भन्न चाहन्छु तपाईहरुले यद्यपि भिडियो हेर्दिनु होला र सिक्नु हुनेछ कसरी अप्लाई गर्ने आईपीओ आउनुस् अब म भिडियोलाई सुरु गर्छु सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा इन्टरनेट ब्राउजर क्रोम ब्राउजर म रिकमेन्ड गर्छु अलिकति एक्सेसिबल छ सबैलाई अथवा अरु कुनै ब्राउजर ओपन गर्नुस् अब यहाँ नेरी माथि हामीले यो लिंक हो
यो तपाईलाई डिस्क्रिप्सनमा पनि प्राप्त हुनेछ, धन्दा नमान्नु होला। यसको इन्टरफेस यस्तो खुल्छ र यहाँ हामी स्वाइप राइट गरेर चेक गरौँ। ग्राफिक भन्दैछ, डिपोजिटरी पार्टिसिपेन्ट। यहाँ तपाईँको आफ्नो डिपोजिटरी पार्टिसिपेन्टको नाम लेख्नुपर्छ, एउटा सङ्केत हुन्छ त्यो लेख्नुपर्ने हुन्छ। डिपी अब हामी सेलेक्ट गऱ्यौँ, मैले लेखेँ एनआइसी एसिया ब्याङ्क भनेको छ, यसको चाहिँ 13700 यसको डिपी रहेको छ। त्यस्तै तल हेरौँ, युजर नेम 0109969 यो मेरो युजर नेम हो र यो चाहिँ तपाईँले मेरो सेयरको सब्सक्रिप्सन लिँदैखेरि तपाईँलाई तपाईँले प्रोभाइड गर्नुभएको जिमेल आइडी अथवा इमेल आइडीमा यो चाहिँ तपाईँलाई प्राप्त हुनेछ। इमेलबाट पासवर्ड पनि प्राप्त हुनेछ, युजर आइडी डिपी आइडी प्राप्त हुनेछ र त्यसलाई लगइन गर्दाखेरि यसरी नै लगइन गर्नुपर्ने हुन्छ र त्यहाँ भएको पासवर्डलाई डिफल्ट पासवर्ड जो आएको हुन्छ त्यसलाई परिवर्तन गरेर आफू अनुकूल राख्न सक्नुहुनेछ। यो मैले पासवर्ड अगाडि नै चेन्ज गरिसकेको हुनाले म अब यसलाई ओपन गर्न जाँदैछु। हामीले यहाँनिर हाल्यौँ युजर नेम, अब तेस्रोमा हेरौँ पासवर्ड छ, यो मैले गुगलमा सेभ गरेर राखेको हुनाले पासवर्ड मैले देखाउन उपयुक्त नहुने हुनाले सेभ गरेर राखेको छु। तपाईँले पनि यसरी सेभ गरेर राख्न सक्नुहुन्छ अथवा लेखेर पनि राख्न सक्नुहुन्छ। लगइनमा प्रेस गरौँ र यो लगइन भइसकेको छ साथीहरू। यसको इन्टरफेस यस्तो रहेको छ हामी देख्न सक्छौँ र सबैभन्दा पहिले लेफ्ट साइडको टपतिर बटन मात्रै भन्छ, यो एक्सेसिबल छैन, यसको बटनको नाम भन्दैन, तर यो मेनु हो, यसमा हामी डबल ट्याप गरौँ। अब साइडमा हाम्रो मेनुहरू ओपन भएको छ, लोगो, ड्यासबोर्ड, माई डिटेल्स, माई सेयर, माई ट्रान्जेक्सन हिस्ट्री, पोर्टफोलियो, सेयर डिटेल, ब्याङ्क रिक्वेस्ट, आसबा, पर्चेस सोर्स र यति रहेको छ यो मेनुमा। अब हामीले सुरुमै के गरौँ भने नयाँ सेयर अप्लाई गर्ने तरिका हामी सिकौँ, त्यस पछाडि अन्य कुराहरू हामी हेरौँला। माई आसबा भन्ने ठाउँमा तपाईँले क्लिक गर्नुहोस्, डबल क्लिक। अब यति भएपछि यहाँ माथि टपमा हामी हेरौँ करेन्ट इस्यु, अप्लाई फर इस्यु, एप्लिकेसन रिपोर्ट, ओल्ड एप्लिकेसन रिपोर्ट, यो चारवटा ट्याब रहेका छन् साथीहरू। अब यतिमध्ये हामीले करेन्ट इस्यु अब के को सेयर चाहिँ अहिले ओपन भइरहेको छ भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ। प्रभु ब्याङ्कको डिभेन्चर अहिले ओपन भएको रहेछ, यहाँ पनि एउटा ओपन भएको रहेछ भने लक्ष्मी उन्नति कोष, यो चाहिँ हामीले अप्लाई गर्न सक्ने अहिले यति सेयरहरू चाहिँ खुलेका रहेछन्। यो करेन्ट इस्युमा गयौँ हामी, अब हामी अप्लाई फर इस्युमा ट्याप गरौँ, डबल ट्याप। अब यहाँ हामीले देख्न सक्छौँ एक नम्बरमा एनआरएन स्ट्रक्चरल भनिरहेको छ, एउटा कम्पनी हो यो, एउटा छ कुन कुनमा हामीले अप्लाई गर्न सक्छौँ यहाँबाट चाहिँ अप्लाई गर्न मिल्ने हो। यो मैले अप्लाई गरिसकेको छु यसमा, अब यो प्रभु ब्याङ्क डिभेन्चर भनेको छ, यो डिभेन्चरमा हामी हेरौँ अप्लाई गर्नुपर्नेछ, अप्लाई बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस्तै लक्ष्मी उन्नति कोष भनिरहेको छ, यसको पनि अप्लाई बटन छ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। म यो दुइटैमा अप्लाई गर्दिनँ, तर यद्यपि अप्लाई कसरी गर्ने भन्ने प्रोसेस चाहिँ म यहाँहरूलाई सिकाउन चाहन्छु। मैले माथि प्रभु ब्याङ्कको डिभेन्चरमा मैले अप्लाईमा क्लिक गरेँ, अब हामी हेर्न सक्छौँ अप्लाईमा क्लिक गरिसकेपछि अप्लाई फर कम्पनी सेयर भनिसकेको छ, प्रभु ब्याङ्क
General Public PRVUD IPO. IPO भने को Initial Public Offering. Debentures. Debenture भने को यो 25,000 सम्म राख्न पर्ने हुन्छ प्रति किता 1,000 को दरले सायद. Issue Manager. Issue Manager. Maple Investment Banking Limited. यो चाहिँ यहाँबाट भएको रहेछ इस्यु भएको रहेछ इस्यु ओपन डेट इस्यु ओपन डेट 2020-08-03900 AM यो इस्यु ओपन डेट भयो इस्यु क्लोज डेट कहिले हो त 2020-08-07500 PM PM टाइम सम्म राखिदिएको छ नो अफ शेयर इस्यु नम्बर अफ शेयर इस्यु भनिरहेको छ 760000 यति वटा चाहिँ शेयर खुलेको छ प्राइस पर शेयर प्राइस पर शेयर भनेको चाहिँ एक किता बराबर कति यसमा चाहिँ के बुझ्नुपर्ने हुन्छ भने साथीहरू डिभेन्चरहरूको चाहिँ प्रति किता 1,000 रुपियाँ हुन्छ म्युचुअल फन्डको प्रति किता 10 रुपियाँ हुन्छ र न्यूनतम 100 किता हाल्नुपर्छ भने आइपिओ जेनरल आइपिओमा चाहिँ जेनरल सेयरहरू हुन्छ त्यसमा चाहिँ प्रति किता 100 हुन्छ न्यूनतम 10 किता चाहिँ हामीले अप्लाई गर्नुपर्ने हुन्छ 1,000 प्रति किता कति रहेछ प्राइस पर सेयर भनेको 1,000 मिनिमम क्वान्टिटी 25,000 मतलब एक किताको 1,000 हो भने 25,000 सम्मको चाहिँ हामीले 25 किता चाहिँ हाल्नै पर्छ यो चाहिँ डिभेन्चरको लागि हो साथीहरू तर म्युचुअल फन्डको लागि चाहिँ बेग्लै नियम छ प्रति किता 10 रुपियाँ हो कम्तीमा 100 रुपियाँ 100 किता चाहिँ हाल्नै पर्ने हुन्छ 1,000 रुपियाँ राख्नु पऱ्यो भने जेनरल आइपिओहरू छ जो अर्डिनरी सेयरहरूमा चाहिँ हामीले 1,000 अथवा 10 किता प्रति किता 100 दरले 10 किता रु 1,000 खरिद गर्नुपर्ने हुन्छ यो योभन्दा बढी पनि खरिद गर्न चाहिँ सकियो कम्ती चाहिँ मिलेन म्याक्सिमम क्वान्टिटी कति छ हामीले गर्न सक्छौँ 300000 यति रहेछ डिभिजिबल क्वान्टिटी अब यो डिभिजिबल क्वान्टिटी भनेको छ एक पनि पर्न सको प्रोस्पेक्टस भनेको यसको बारेमा केही कुरा लेखिएको हामीले पढ्न चाहन्छौँ भने यहाँबाट हामीले डाउनलोड गरेर हेर्न सक्छौँ यो कम्पनी यो सेयरको बारेमा के छ यसको डिटेल इन्फर्मेसनहरू हामीले यहाँबाट पाउँछौँ भोइड भनेको तपाईँको आफ्नो नम्बर हो यो मेरो आफ्नो भोइड नम्बर यहाँ देखाएको छ ब्याङ्क अब यहाँ पपअप भनेको छ यहाँ छान्नु पऱ्यो ब्याङ्क मैले छानिसकेँ मेरो ब्याङ्क ब्रान्च मेरो ब्याङ्कको ब्रान्चको नाम यहाँ भनिसक्यो एकाउन्ट नम्बर यो चाहिँ मेरो जेनरल एकाउन्ट नम्बर हो माथिको चाहिँ यो चाहिँ डिमेट नम्बर हो साथीहरू यो फरक हुन्छ यो चाहिँ ब्याङ्क एकाउन्ट नम्बर हो अप्लाई किता कति अप्लाई किता भन्दा हामीले 25 लेख्नु पर्यो न्यूनतम होइन मैले लेखिसकेको छु सिआरएन नम्बर यो सिआरएन नम्बर चाहिँ हामीले ब्याङ्क अनुसार फरक फरक सिआरएन नम्बर हुनसक्छ आफ्नो आफ्नो एउटै डिमान्डमा फरक फरक सिआरएनबाट पनि तपाईँले सेयर भर्न सक्नुहुन्छ सी आज आसुवा रेजिस्ट्रेसन नम्बर यो सिआरएन नम्बर म यहाँ राख्छु कपी गरेर यहाँबाट ल्याउँछु मेरो सिआरएन नम्बर यहाँ राखेको छु मैले यो मेरो सिआरएन नम्बरलाई म सेलेक्ट अल गरेर कपी गरेर अब यो ठाउँमा पेस्ट गरिदिन्छु साथीहरू हेर्नुहोस् है CRN मा मैले डबल ट्याप गरेँ पेस्ट गरेँ यो मेरो CRN नम्बर यहाँ आइसकेको छ त्यस्तै गरी अब हामी तल स्वाइप गरौँ यो चेक बक्समा हामीले टिक लगाउँ केमा टिक लगायो त भनेर यहाँ हामी पढौँ I hereby declare that I am applying with the above mentioned details for the select edition shares only after carefully reading the prospectus published by the issuing company and completely understanding the risk associated with it. I agree to block the above mentioned amount and debit amount as per allotted quantity along with the additional charges that the above mentioned bank has officially announced. I hereby declare that I am applying with the above... यो केही छैन साथीहरू मैले यो कुरा बुझेर जानेर आफ्नो इच्छाले यो सबै रिक्सहरू लिन तयार छु भनेर आफ्नो सम्झौता जस्तो एउटा हो टिक लगाउने यसमा प्रोसिड बटन प्रोसिडमा तल रिसेट बटन रिसेट
अब हामी प्रोसीड बटन प्रोसीडमा क्लिक गर्छौँ। शेयर वेब व्यू कम्पोनेन्ट। अब तपाईँलाई यहाँनिर एप्लिकेसन डिटेल्स एप्लिकेसन डिटेल भन्यो, 10% रेप ब्याङ्क डिभेन्चर 2084 डिभेन्चरको नाम भन्यो, आइपिओ डिभेन्चर्स डिभेन्चर जेनरल पब्लिक, यो चाहिँ आइपिओ पनि चाहिँ कस्तो भने अर्डिनरी डिभेन्चर म्युचुअल फन्ड यस्तो हुन्छ, र यो 100 रुपियाँ किताब पर्ने चाहिँ अर्डिनरी भयो, यो डिभेन्चर भयो, अर्को 10 रुपियाँ किताब पर्ने चाहिँ म्युचुअल फन्ड भनेर बुझ्नु होला साथीहरू। ग्राफिक भन्दैछ, अब ओटिपी कन्फर्मेसन कोड चाहिँ 4485 कति भन्दैछ यहाँ, यो यसलाई चाहिँ हामी यो तलको टेक्स्ट बक्समा हामीले लेख्न पर्ने हुन्छ। यहाँ लेखिसकेपछि यही माथिको यो कोड चाहिँ यहाँ टेक्स्ट बक्समा हामीले लेख्ने, लेखे पछाडि अप्लाईमा क्लिक गर्ने र तपाईँको अप्लाई सक्सेस हुन्छ। म यसलाई अप्लाई गर्न चाहन्न त्यसैले मैले अप्लाई गरेर देखाउन सकिनँ, सरी भन्दै म यहाँबाट अब ब्याक हुन्छु। यसमा केही कन्फ्युजन भयो भने कमेन्टमा यहाँहरू लेख्न सक्नुहुन्छ। सिम्पली हामी के बुझौँ भने यो ओटिपी कोड अथवा कन्फर्मेसन कोडलाई चाहिँ 4485 भनिरहेको छ, यसलाई चाहिँ यो त्यसैदेखि रहेको यो टेक्स्ट बक्समा चाहिँ लेख्ने, अप्लाई गर्ने, त्योभन्दा तल ब्याक रिसेन्ट कोड। यदि कोड फेरि तपाईँलाई कुनै बेला चाहिँ इन्टरनेटको यो कनेक्टिभिटीको कारणले प्राप्त हुन सकेन भने रिसेन्ट कोडमा क्लिक गरेर फेरि यो कोड प्राप्त गर्न सक्नुहुनेछ, अथवा गल्ती भयो भने हामीले यसो गर्न सक्छौँ, फेरि रिसेन्ट कोडमा अर्को कोड हामीले लिन सक्छौँ। अब हामी ब्याक गरौँ, हामी ब्याक आइसक्यौँ, फेरि ब्याक जाउँ। अब हामी फेरि मेनुमै जाउँ। अब सेयर कसरी अप्लाई गर्ने भन्ने कुरा त यहाँहरूले देखिसक्नुभयो। माई आसबामै म क्लिक गर्दैछु। अब हामीले सुरुमा अप्लाई फर इस्यु भन्यौँ, अप्लाई गरिसकेको कुरा अप्लाई भयो कि भएन त भनेर हामीले एप्लिकेसन रिपोर्ट भन्ने ठाउँमा डबल ट्याप गर्नुहोस्। अब यहाँ देखाउँछ योभन्दा मैले के सेयरमा चाहिँ अप्लाई गरेको छु, यहाँ हेरौँ। जो अघि एक नम्बरमा हामीले एनआरएन स्ट्रक्चरल यो कम्पनी थियो यसमा मैले अप्लाई गरिसकेको छु, र यसको बारेमा हामी रिपोर्ट हेर्न चाहन्छौँ कि म रिपोर्ट हेर्न चाहन्छु कि यो ठिक छ कि छैन अथवा पर्यो परेन के छ भन्ने कुरामा म हेर्न चाहन्छु। डबल ट्याप गरौँ रिपोर्टमा। अब यहाँ हामी हेरौँ एप्लिकेसन डिटेल भनिरहेको छ, स्वाइप राइट गरौँ। पिडिएफ भनेको यो डाउनलोड गरेर हामीले पिडिएफमा राख्न सक्छौँ, प्रिन्ट पनि गर्न सक्छौँ है। यो डेभलपमेन्ट लिमिटेड भनिरहेको छ, General Public NRN IPO. General Public IPO. IPO. Ordinary Shares. Ordinary Share. Issue Manager. Issue Manager. Sanima Capital Limited. Sanima Capital Limited le yelai issue gareko raicha. Issue Open Date. Issue Open Date. 2020-07-31-10-00 AM. Issue Close Date. Issue Close Date. 2020-08-05-50 No. Of Share Issues. Number of Share Issue. 3160183. Price Per Share. 100. यो 100 छ साथीहरू अर्डिनरी सेयर है, एक किताब बराबर 100 मात्रै। मिनिमम क्वान्टिटी कति हाल्नुपर्छ भने तपाईँले 10 हाल्नुपर्ने हुन्छ, हेरौँ यहाँ 10। म्याक्सिमम क्वान्टिटी कति हाल्न पाउन सक्नुहुन्छ, 3160180 यतिसम्म तपाईँले राख्न सक्नुहुन्छ यो प्रति किताब 100 दरले। अप्लाई क्वान्टिटी मैले कति किताब अप्लाई गरेँ त, 20 किताब गरेछु। अमाउन्ट कति हो 20 किताबको, 2000 रहेछ। ब्याङ्क कहाँबाट त, एनआइसी एसिया ब्रान्च, झिलझिले ब्रान्च भनिरहेको छ, मेरो आफ्नै ब्रान्च हो यो। एकाउन्ट नम्बर D1869922452401। एप्लिकेसन मैले कुन डेटमा सबमिट गरेँ, July 31st 2020 यो भनिरहेको छ। स्ट्याटस के छ त, भेरिफाइड, भेरिफाइड भइसकेको छ यो। रिमार्क्समा अब हेरौँ, अमाउन्ट चाहिँ उसले ब्लक गरिसकेको छ, भेरिफाइड भइसकेको छ, तर सेयर चाहिँ मलाई परिसकेको छैन, यो कुरा बुझ्नु पर्यो। यहाँ अलर्टेड भनेर आउँछ, जहाँ हामी यहाँ हेरौँ। अब अर्कोमा कुनैमा गएर हामी फेरि हेरौँ, माई आसबामा एप्लिकेसन रिपोर्टमा हेरौँ, नेपाल रि इन्सुरेन्स कम्पनी, यो लकडाउन हुने खेरमा यो सेयर खुलेको थियो, मैले यसलाई
अप्लाई गरिसकेको थिएँ, यहाँ हेरौँ रिपोर्टमा हेरौँ के भन्छ त, कन्फर्म परिसकेको सियरमा चाहिँ के भन्छ। हामी यो अरू सबै कुरा जेनरल त्यस्तै हो, म त्यतातिर जान्न। एलर्टेड क्वान्टिटी, अब हेरौँ है त यहाँ स्ट्याटसमा के आउँछ, एलर्टेड आउँछ। एलर्टेड क्वान्टिटीमा चाहिँ 20 20 किताब मैले अप्लाई गरेको थिएँ, यो 20 किताब परेको रहेछ। रिमार्क्समा हेरौँ, हो यसो भनेर आयो भने तपाईँको सेयर चाहिँ पक्का एलर्टेड भनेर आयो भने तपाईँको सेयर पक्का के भयो, परेको कुरा कन्फर्म भयो। अब हामी फेरि त्यहीँ जाउँ, सेयर नपरेको हो कि परेको, अब नपर्दाखेरि के हुन्छ त। माई आसबाबमा मैले क्लिक गरेँ, एप्लिकेसन रिपोर्टमै मैले क्लिक गरेँ, शिवश्री हाइड्रो पावर यहाँ मैले, अब त्योभन्दा यता अर्को ट्याबमा हामी जाउँ, ओल्ड एप्लिकेसन रिपोर्ट, यहाँ चाहिँ मेरो सबै परेको रहेछ, त्यो भएर मैले ओल्ड एप्लिकेसन रिपोर्ट अर्को ट्याब छ त्यहाँ ओपन गरेँ। सबैको लघु वित्तीय संस्था लिमिटेड छ, यहाँ पनि मैले सेयर भरेको थिएँ तर यो मलाई परेन। अब नपरेपछि के हुन्छ, कसरी थाहा पाउने भन्ने कुरा म सिकाउँदैछु। अब यहाँ मैले रिपोर्टमा क्लिक गरिसकेको छु, ordinary share issue manager NIPLA station open date 2019 issue close date 2019 no of share 495 price per share 100 यो पनि ordinary share थियो, 100 रुपे किता। minimum quantity 10 10 किता भर्न पाइने न्यूनतम। maximum quantity 2000 applied quantity 20 मैले 20 किता को लागि अप्लाई गरेको थिएँ। amount 2000 bank NIC Asia branch NIC Asia bank with account number D186 application submitted date July 18th status Not allotted. Oh. Status. Not allotted. यसरी यो सेयर चाहिँ मेरो लागि नट एलर्टेड छ साथीहरू, यो कुरा बुझिसक्नु भएको छ यहाँहरूले। अब हामी फेरि जाउँ, My purchase source link, my address link, dashboard link, my details link, my shares link, my transaction history, my portfolio link, my portfolio, my portfolio link, यो मेरो व्यक्तिगत पोर्टफोलियो मैले अहिलेसम्म भरेको सेयरको सम्पूर्ण जानकारीहरू यहाँ मेरो पोर्टफोलियोमा यहाँ हामी देख्न सक्छौँ। एक नम्बर भनेर यो क्रम सङ्ख्या छ देब्रेपट्टिको कलममा, स्क्रिप्ट छ सेकेन्ड नम्बर, करेन्ट ब्यालेन्स, प्रिभियस क्लोजिङ प्राइस, भ्यालु एज अ प्रिभियस क्लोजिङ प्राइस, लास्ट ट्रान्जेक्सन प्राइस, एलटिपी भनेको छ, स्क्रिप्ट भनेको यो कम्पनीको नाम चाहिँ सर्टकटमा राखेको हुन्छ, AKBSL, CMF2, HDHTC, यसरी। अब यसको हेरौँ हामी, 10 10 किता प्रति किता सयका दरले 320 320 रुपियाँ एक किता बराबर, 3200 जम्मा मूल्य यति 320 3200। दुई नम्बरमा AKBSL CMF2 मैले तिन नम्बरमा गएँ। CMF2 भनेको म्युचुअल फन्ड हो साथीहरू, यो 10 रुपियाँ किताको सेयर हो, हेरौँ यसको बारेमा। 100 जम्मा किता, 10 किता सरी 100 किताको जम्मा प्रति किता 10 1000 रुपियाँ लगानी गरिएको रहेछ। अब यहाँ हामी HDSPC त्योभन्दा तल हेरौँ हामी, CMF2 HDHPC ल यो हाइड्रो पावरमा HDHPC हेरौँ हामी, 10 किता प्रति किता 100 दरले रु 1000 97 भनेपछि मलाई 100 किनेको प्रति किता 97 रुपियाँ मात्रै भयो, जम्मा घाटा लाग्यो 3 रुपियाँ, 10 कितामा 3.30 रुपियाँ घाटा लाग्यो। हेर्नुहोस् है साथीहरू, 970 मात्रै भयो नि त 1000 हुनुपर्ने ठाउँमा, मैले त 1000 हालेको थिएँ, घाटा पनि हुन्छ फाइदा मात्रै होइन, तर जेनरली आइपिओ किन्दा अहिले घाटा भए पनि भविष्यमा यसले मलाई बोनस, क्यास डिभिडेन्ट, राइट सेयर जस्ता कुराहरूबाट चाहिँ मलाई यसले फाइदा दिनेछ, त्यसैले मैले यसलाई राखिरहेको छु। 97 र यसरी मेरो पोर्टफोलियो पनि मैले यहाँहरूलाई देखाएँ, र तपाईँहरू पनि के गर्नुहोस् भने सेयर भर्नुहोस्, सिक्नुहोस्, अगाडि बढ्नुहोस्, आर्थिक क्रियाकलापमा सहभागी हुनुहोस्,
जसले गर्दा तपाईँको व्यक्तित्व विकास आर्थिक विकास पनि हुनसक्छ यो सेयरबाट, किनकि एकै दिनमा यसले कायापलट गर्ने होइन साथीहरू। वारेन बफेटलाई हेर्नुहोस्, उनले 13 वर्षको उमेरमा कारोबार गर्न सुरु गरेका थिए भने हामी चाहिँ किन सुरु नगर्ने त? अहिले उनी उनको चाहिँ वाहवाही हेरौँ, सेयरको बादशाह, वर्ल्डका किङ, सेयरका किङ भनेर हामीले उहाँलाई चिन्न सक्छौँ, वारेन बफेटलाई। माई सेयर, माई डिटेल्स, माई डिटेल्स भन्ने छ, यसमा चाहिँ आफ्नो प्रोफाइलहरू हामी जेनरली हेर्न सक्छौँ। यहाँ आफ्नो डिटेल इन्फर्मेसन फर्म भर्दा के कुराहरू तपाईँले समाविष्ट गर्नुभएको थियो ती कुराहरू नै यहाँ प्रोफाइलका रूपमा तपाईँलाई फिडब्याक। ब्याङ्कको नाम, डिमेट नम्बर, एक्टिभ अकाउन्ट स्ट्याटस, इन्डिभिजुअल रेजिडेन्स, यस, एम भनेको मेल, यसरी आफ्नो पर्सनल जानकारीहरू चाहिँ यो हेर्न सक्छौँ। ल, म यति भन्दै आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु र त्योभन्दा पहिले साथीहरू सबैलाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सब्सक्राइब, सेयर, कमेन्ट र नोटिफिकेसन बेल आइकन दबाउनुहोला, लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुनेछ। अलि निकै समय पछाडि भिडियो आएको छ, सकेसम्म आफ्ना मित्रजनहरूमा सक्दो सेयर गरेर पुर्याउनुहोला, ताकि सबै साथीहरूले सेयरको कारोबार गर्न सक्नुहोस् र त्यो सक्नुपर्छ भन्ने उद्देश्यका साथ मैले यो भिडियो बनाएको हो। केही आफ्ना विचारहरू राख्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट लेख्नुहोला। हामीसँग जोडिनको लागि सब्सक्राइबको रातो बटनमा क्लिक गरेर नोटिफिकेसन बेल आइकनलाई दबाइदिनुहोला। भिडियो मन परे लाइक गर्नुहोला, मन नपरे डिसलाइक गर्नुहोला। के कमी छ, के राम्रो पक्ष छ, त्यो कुरा कमेन्टमा लेख्नु नै हुनेछ। आजको लागि म बिदा हुँदै, भावी दिनमा यहाँहरूको अझै प्रेरणा मिल्दै गयो, यहाँहरूको सद्भाव प्राप्त गर्दै गएँ, यहाँहरूको हौसला साथ मिल्दै गयो भने म योभन्दा अझै उपयुक्त र इन्ट्रेस्टिङ भिडियोहरू, कामयाबी भिडियोहरू लिएर आउनेछु बाचा गर्दै। आजलाई बिदा चाहन्छु। आज्ञा दिनुहोस्, नमस्कार।